आज चाहिँ हामी ई पासपोर्टको कति बजे खोल्छ, डेट कसरी थाहा पाउने त्यो हेर्छौँ। जस्तै हाम्रो डेट भन्ने चाहिँ कस्तो भने, डेट भन्दा नि टाइम, डेलीको टाइम अथवा तपाईँको कति कति बजे खोल्छ भनेर थाहा पाउनको लागि चाहिँ के गर्ने। जस्तै अहिले हामीले जतिखेर पायो त्यतिखेर खोलेको हुँदैन है, यहाँ गएर जस्तै हेऱ्यो अहिले भक्तपुरको यहाँनिर डेट छैन है। जस्तै त्यसै गरेर कुनै कुनै ठाउँको, जस्तै चितवनको हुन्छ है, अरू अरू ठाउँको यहाँ डेट छैन। कति बजे खोल्छ त कसरी थाहा पाउने भन्दाखेरि, जस्तै यहाँनिर नयाँ ट्याब लिए, नयाँ ट्याबमा गएर यहाँनिर जस्तै डिओए चितवन त्यस्तै गरेर डिओए ललितपुर जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा जाने है। वेबसाइटमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, सूचना तपाईँको यहाँनिर दिएको हुन्छ है, यहाँ छैन, सूचनामा जानुहोस्। सूचनामा गर्दाखेरि यहाँनिर तपाईँ राजधानी अग्रिम अनलाइन आवेदन खोल्ने बारे सूचना यहाँनिर छ है। कसैको अलिक पर हुन्छ, कसैको यहीँ अगाडि दिएको हुन्छ, कसैको फेसबुक पेजमा हुन्छ, यहाँनिर हेर्नुहोस्। सेवा सहज गराउन 120 दरले 1 साथ 1 महिनाको लागि करिब 3,000 सङ्ख्याले अग्रिम अनलाइन खोल्ने र अनलाइन फारम सिद्धान्तको लागि यसरी पुनः 1 महिनाको लागि भनेर गते 12 बजेदेखि अग्रिम अनलाइन आवेदन गर्न सकिने बेहोरा यसरी दिएको छ है। 10/18 अहिले त 11 महिना लागिसक्यो है, यतिदेखि 1 महिनाको खोलेको अरे। अब त्यो 1 महिनाको सायद सकिसक्यो होला, यहाँ अरू सूचनाहरू के छ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अरू जिल्लाको डिओ ललितपुर यसमा जाने, यहाँनिर हेर्नु अब तपाईँको कहाँ छ सबै सूचनामा जाने, नागरिकता राजधानी सेवा सन्धि ललितपुर जरुरी सूचना चाहिँ 15 अनुसार यसरी सबै दिएको छ। यहाँनिर 19 लागु हुने गरी 1 महिना खुल्ने, यहाँ पनि 1 महिना खुल्ने भनेर भनेको छ। त्यस्तै गरेर अरू कुन कुन ठाउँको चाहियो त तपाईँलाई सबै यहाँनिरबाट हेर्ने। जस्तै अब डिएओ अब यहाँनिर ललितपुर त कहाँ कहाँको हुन्छ, अब यो नभइकन अरू पनि हुन्छ। जस्तै डिओए डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भइहाल्यो, अब इलाकामा चाहिँ एरिया एडमिनिस्ट्रेसन अफिस भनेर हुन्छ, एरिया ओल्लाबारी दमक दरान यसरी यो लोकेसन रहेछ। डिओए मोरङ यहाँनिरभित्र गएर सूचनाभित्र जानुहोस् है। सूचनाभित्र गइसकेपछि तपाईँको सबै यहाँनिर देखाउँछ सूचनाहरू। डिओए मोरङ यहाँभित्र सूचनामा जानुहोस्, राजधानी सम्बन्धी भनेर लेखेको हुन्छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ है। यहाँनिर छ
यहाँनिर भनेको छ है, आउने समस्या समाधानको लागि यो 2 हप्ता, यो कहिले हो, कहिलेको सूचना हो यो? है त्यो अनुसारले गर्ने है, त्यही अनुसारले हेर्नुहोस् यहाँनिर कहिलेको सूचना छ, त्योभन्दा अगाडिको पनि छ कि छैन सूचना, त्यो हेरेर अनि गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँले अरू अरू जिल्लाको पनि हेर्न सक्नुहुन्छ है। कसैको 1 महिनाको खोलिसकेको हुन्छ, त्यो टाइममा पर्खिनु होला, नखुल्ला है, 1 महिनाको खोलिसकेर बन्द भएको हुनसक्छ। एकचोटि जिल्लामै डाइरेक्ट फोन गरेर, जिल्लाको नम्बर दिएको भइहाल्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ तपाईँले। हस् त, आजको लागि यति नै।